गत वैशाख 29 गतेदेखि श्री राधा माधव समिति नेपाल अन्तर्गत वालिङ स्याङ्जा सत्सङ्ग केन्द्रका साधकहरूले आफ्नै नवीन सत्सङ्ग हलमा साधना कार्यक्रम शुभारम्भ गरेका छन्। सोही दिन डिभाइन युथ क्लब नेपाल वालिङ स्याङ्जाद्वारा जिल्लाको भिरकोट नगरपालिका वडा नम्बर 4 स्थित छाङछाङदी छाया-क्षेत्र मन्दिर सरसफाई कार्यक्रमको आयोजना गरियो। राधे राधे अथवा राधा माधव समिति अन्तर्गतको यो डिभाइन युथ क्लबले जुन एउटा प्रशंसनीय काम गर्नुभएको छ, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि मैले थुप्रै आशा राखेको छु यसको संरक्षण, सम्वर्धन र विकासको लागि। उक्त सुप्रसिद्ध धार्मिक एवं पर्यटकीय तीर्थस्थलको सरसफाई पश्चात संस्थासँग आबद्ध युवाहरूले धार्मिक सम्पदा संरक्षण एवं वातावरण संवर्धन सम्बन्धी जनचेतनामूलक र्याली निकालेका थिए। यस अघि गत वैशाख 27 गते डिभाइन युथ क्लब नेपालद्वारा तुलसीपुर दाङको वडा नम्बर 5 स्थित तुलसीपुर उद्योग वाणिज्य सङ्घको सभा हलमा सामाजिक जागरण कार्यक्रमको आयोजना गरियो। कार्यक्रममा व्यापारी व्यवसायीहरूका साथै विद्यार्थीहरूको समेत उत्साहजनक रूपमा सहभागिता रहेको थियो। यसै गरी गत वैशाख 26 गते डिभाइन युथ क्लब नेपालद्वारा तुलसीपुर दाङको वडा नम्बर 4 रक्षा चौर स्थित राप्ती आँखा अस्पतालमा सामाजिक जागरण कार्यक्रमको आयोजना गरियो।
उक्त कार्यक्रममा अस्पताल व्यवस्थापन समितिका अध्यक्ष लगायत समितिका सदस्यहरू, उपरीक्षक, कर्मचारीका साथै सोही अस्पतालमा अध्ययनरत विद्यार्थीहरूको समेत उल्लेख्य उपस्थिति रहेको थियो। सोही दिन डिभाइन युथ क्लब नेपालद्वारा तुलसीपुर वडा नम्बर 12 स्थित राप्ती बबई क्याम्पसमा अध्ययनरत विद्यार्थीहरूका बीच पनि सङ्गठन विस्तार अन्तर्गत युवा जागरण अभियान कार्यक्रमको आयोजना गरियो। यसै गरी गत वैशाख 25 गते तुलसीपुर वडा नम्बर 9 दोघरे स्थित श्री माध्यमिक विद्यालयमा पनि सङ्गठन विस्तार अन्तर्गत युवा जागरण अभियान कार्यक्रमको आयोजना गरियो।